नमस्कार, म नीरज ढुङ्गाना। गरी खान देऊ भन्ने हाम्रो अभियानको संयोजक। गरी खान देऊ भन्ने यो अभियानले चाहिँ देशैमा विदेश पलायन नभइकन नेपालमै गरी खान पाऊँ भन्ने चाहिँ सार बोकेर चाहिँ हामी अगाडि बढ्दै थियौं। त्यसपछि जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले चाहिँ देशमा एउटा नयाँ अवसर लिएर आएको छ। यो आन्दोलन चाहिँ जेनजीबाट भयो, तर यो क्रान्ति ल्याउनमा चाहिँ सबै युवादेखि सबै नेपाली नागरिकको चाहिँ भाग थियो। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौं। तर पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ यो होइन कि हामी देशको अहिले भएकै अवस्थामा चाहिँ निर्वाचनमा जान्छौं। जबसम्म हाम्रो बटम लाइन जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन, तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौं। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्ने छौं, पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो हाम्रो पार्टी गठन वार्ता समिति चाहिँ तयार गरेका छौं। तपाईहरु हामीलाई कुनै सजेसन दिन चाहनुहुन्छ अथवा हाम्रो यो देश फेर्ने अभियान जुन चाहिँ फेरि फर्केर पनि धेरै समयसम्म आउने छैन, त्यसमा जोडिन चाहनुहुन्छ र देशमा साच्चीकै विकास होस् भन्ने चाहनुहुन्छ भने हामीसँग आजै जोडिन सक्नुहुन्छ, हामीसँग वार्ता गर्न आउन सक्नुहुन्छ। देश गम्भीर अवस्थामा छ। 78 जना नेपालीले आफ्नो ज्यान गुमाउनु परेको छ। देशले एक तरिकामा निकास खोजिरहेको छ अहिलेको सिस्टमबाट, अहिलेको देशको अवस्थाबाट, र त्यसमा हामी आफूलाई जिम्मेवार ठान्छौं कि हामी निकास दिलाएरै छोड्छौं। त्यसैले यही सन्दर्भमा हामी कार्तिक 1 गते दिउँसो 1 बजे एभरेस्ट होटल बानेश्वरमा प्रेस कन्फरेन्स गर्दैछौं। र यो प्रेस कन्फरेन्समा सबै सञ्चारकर्मी साथीहरू समाचार संकलनको लागि आउनुहुन हामी हार्दिक निमन्त्रणा गर्दछौं। धन्यवाद।